डाटा एंट्री कर लिया ठीक है राजा डाटे घटे शुरू कर दो वगैरह हरि ओम श्रीमते रामानुजाय नमः। प्रसन्नतां या न गताभिषेकतः शुरू बाटे गरेको हुन्छ ठीक छ। श्रीशैले सदादि प्रणतोष नित्यं प्रसन्नतां या न गताभिषेकतस्तथा न मम्ले वनवासदुःखतः मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलप्रदा सदास्तु सा मञ्जुलमङ्गलप्रदा दुरेश्वरद्वार बहिर्वितरदिका दुरासिकायै रचितोऽयमञ्जलिः यदञ्जनाभं निरपायमस्ति मे धनञ्जयस्यन्दनभूषणं धनम् धनञ्जयस्यन्दनभूषणं धनम् लक्ष्मीः कौस्तुभपारिजातकसुराधन्वन्तरिश्चन्द्रमा लक्ष्मीः कौस्तुभपारिजातकसुराधन्वन्तरिश्चन्द्रमा धेनुः कामदुघा सुरेश्वरगजोरम्भा च देवाङ्गना अश्वः सप्तमुखो सुरे अश्वः सप्तमुखो विषंहरिधनुः शङ्खोऽमृतं चाम्बुधे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम् रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु भो मंगलम। जय श्रीमन्नारायण। सौशल्य वात्सल्यादि अनंत कल्याण गुणगणैक निलय श्रीमन्नारायण भगवान परम वंदनीय त्रिशान्ध्य वंद्य महाभागवताचार्य महापुरुषहरू आचार्य चरणहरू समस्त भागवत वृन्द सज्जन महानुभाव भक्तिमती आमाहरू आबाल वृद्ध वनिता नर नारी समस्त सज्जन महानुभावहरू आज यमपञ्चकको दोस्रो दिन परम पावन यो दीपमालिका पर्व दीपावली पर्व भगवान श्रीहपति श्रीमन्नारायण भगवान भूभार हरणको लागि सही देवैरुदीर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातन उन्हें भगवान नारायण ने राम रूप में अवतार लिएर अवधपुरी में आइबक्सियो धरालाई पवित्र पारिबक्सियो भूभार हरण गर्नको लागि एक न्यूले एउटा बहानाले भगवान वनमा प्रस्थान गरिबक्सियो ऋषि महर्षिहरूलाई कल्याण गर्दै रावण आदिहरूलाई उद्धार गरिबक्सियो वीरगति दिइबक्सियो र भगवानले विजय प्राप्त गरेपछि त्यो विजयादशमी भनिन्छ। भगवानले विजय प्राप्त गरेर जब भगवान अयोध्या आइबक्सिन्छ त्यति बेला सारा विश्वका प्रजाहरूले सबै वैदिक जनहरूले
अवैदिक जनहरूले पनि भगवान रामलाई कसले चाहन्थेन र जसले जसले भगवान रामलाई एकपटक देख्यो एकपटक सुन्यो रिपुणाम अपि वत्सलः शत्रुहरूलाई पनि माया गर्ने शत्रुहरूले पनि मुक्त कण्ठले जसको महिमा गाउँदथे शत्रुः प्रख्यात वीर्यस्य त्यस्ता भगवान रामको विजय उत्सव खूब मनाए भगवान राम आफ्नो दिव्य राजधानी अयोध्यापुरी सवारी भइबक्सियो जो भगवान राम को श्रीमुखमा भएको दिव्य कान्ति सदा एक रूप हुन्छ कहिले ओइलाउँदैन राज्याभिषेकको शुभ समाचार सुनाउँदा पनि जसको मुख कान्ति अलिकता पनि ओइलाएन के अरे हस्किएन र वनवासको दुःखको कुरा सुनेर वनतर्फ प्रस्थान गर्दा पनि जसको मुख कान्ति ओइलाएन त्यस्ता भगवान श्रीराम विजय प्राप्त गरेर अयोध्या सवारी हुने बेलामा विजयादशमी सबै प्रजाहरूले खूब हर्ष उल्लासका साथमा धुमधामका साथमा मनाइबक्सियो भने भगवान राम अयोध्या फिर्ती सवारी हुन थालेपछि भगवानको खुसीमा दीपमालिका उत्सव सर्वत्र अलक्षिन कहीँ नरहोस् सबैले लक्ष्मी चाहन्छन् लक्ष्मीको स्वागत गरे लक्ष्मी भनेको ज्ञान लक्ष्मी भोग लक्ष्मी सम्पत लक्ष्मी मोक्ष लक्ष्मी यी अनेक प्रकारका अष्टलक्ष्मी हुन्छन् सबै प्रकारको लक्ष्मी त्यसमा पनि भगवत कैंकर्य साम्राज्य लक्ष्मी अविच्छिन्न रूपले प्राप्त होस् हाम्रा मनमा कसैका प्रति वैमनस्यता नआओस् सबैमा सौहार्द भाव होस् सबै सुखी हुन् भन्ने भावनाले अलक्षिन नआउन् अलक्षिनलाई कसैले चाहँदैनन् सज्जन वृन्द हो कतिपय विनाशकाले विपरीत बुद्धि भने झैं हाम्रो नेपालमा पनि कतिपय सज्जन महानुभावहरूले यो दीपावली यो विजयादशमी हाम्रो पर्व होइन पनि भन्नुहुन्छ त्यो उहाँहरूको सरासर भ्रम हो सबैको साझो पर्व हो मनुष्य मात्रका लागि यी अत्यन्त हितैषी पर्व हुन् जो जहाँ छ त्यहीँबाट सबैले गर्ने हो अलक्षिन कसले चाहन्छ र कसैले के चाहन्छ र बाउ छँदा छँदै छोरो मरेर जाओस् विवाह गरेर आएकी पत्नी धुरी पाइलो नमेट्दै विधवा होस् त्यस्तो कसैले चाहन्छ र त्यो अलक्षिन कसैले चाहँदैन रामका राज्यमा जस्तै नपुत्र मरणम केचित् रक्षन्ति पुरुषा क्वचित् नार्यश्चा विधवा राजन भविष्यन्ति पतिव्रता भने झैं त्यस्तो भगवान रामको शुभागमनले सबै तर्फबाट अलक्षिन पलायन गरिन् लक्ष्मीको वास भयो सबैका मनमा जो लक्ष्मीलाई सबैले चाहन्छन् त्यस्तै भगवती लक्ष्मी आएर सबैका हृदयमा सद्बुद्धि दिइबक्सियो त्यस हुनाले त्यस्तो भगवानको अयोध्यातर्फ आउन थाल्दा दीपमालिका सजाए आफ्ना आफ्ना घरलाई गाईका गोबरले लेपन गरेर सबैतर्फ अन्धकार कहीँ नरहोस् तमसोमा ज्योतिर्गमय असतोमा सद्गमय मृत्योर्मा अमृतम गमय भन्ने वेद सूक्तिका अनुसार सबैले बाहिर पनि बत्ती बाल्नुभयो भित्र पनि हृदयमा पनि ज्ञान दीप बालिबक्सियो सबैमा भगवानका प्रति अत्यन्त अनुराग निस्वार्थ अनुराग रूपी प्रकाश भयो सबैको मन पनि अत्यन्त प्रसन्न भयो सबैको तन आनन्दले उद्वेलित भयो सबैको घर जगमगायो साना साना पर्णकुटीहरू पनि बडा राम्रा देखिए हजुर लगे कुटिया भी दुल्हन सी लगे
कुटिया भी दुल्हन से सियावर राम आए हैं। बहारों फूल बरसावो मेरे घर राम आए हैं। बडा आनन्दले विभोर भएर सबै जनहरूले दीपमालिका सजाई बक्स्यो। त्यो समयले सज्जन वृन्द हो, यो दीपमालिका उत्सव भगवान श्री रामको विजय उत्सवलाई लिएर पनि प्रारम्भ भएको हो। अर्को यो यमपञ्चक, यसमा हिजो हामीहरूले काग तिहार मनायौँ। जो हाम्रो वैदिक सनातन धर्ममा सबैलाई आदर गर्ने, सबैमा भगवत बुद्धि गर्ने भावना छ, त्यसअनुसार गुणग्राही स्वभाव छ। कौवा एउटा सूचना गर्नेवाला हुन्। कौवाको वाणीद्वारा हामीहरूले धेरै कुरा बुझ्न सक्दछौँ। ती सगुनहरू, शुभ सगुन अपसगुन कौवाको वाणीद्वारा थाहा हुन्छ। राम्रो हुन्छ नराम्रो हुन्छ त्यो कौवाले बताएको हुन्छ। हामीहरूलाई सचेत गराउनलाई कौवाले बताउँदछन्। त्यसैले हामीले त्यो कौवामा भएको गुणलाई अनुसन्धान गरेर कागलाई बलि दिइन्छ। प्रतिदिन काग बलि दिने प्रक्रिया हो। काग बलि, श्वान बलि केवल हिजो कौवालाई पूजा गर्ने, आज कुकुरलाई पूजा गर्ने मात्र होइन। प्रतिदिन पाठो होमश्चातिथीनां सपर्या तर्पणं बलि, भूत बलि, काक बलि, श्वान बलि, गाईलाई प्रतिदिन ग्रास दिइन्छ। वृक्षहरूमा जल सिंचन गर्ने प्रक्रिया छ। त्यसैले वैदिक सनातन धर्मले भगवानले सृष्टि गरेका प्रत्येक पदार्थहरूलाई अनादर नगर, सबैमा भगवत बुद्धि गर भन्ने भावना दिन्छ। कौवामा त्यस्ता गुण छन्। कौवाले उसले जो कहाँ गर्छ त्यसलाई लिएर गुणन गरेर लाभ हानि तथा सौख्यम भोजन प्रिय दर्शनम कलहो मरणं चैव काको वचन नान्यथा इत्यादि बताइएको छ। कौवा करायो भने सुकेको वृक्षमा बसेर कौवा करायो, कौवाका स्वरमा पनि कस्तो स्वरले के फल दिन्छ त्यो स्वरको लक्षण पनि बताएको छ। कौवा करायो, हजुरले सामने एउटा कुनै तृण छेस्कोहरू लिएर कौवालाई हा गरी बक्स्यो अनि त्यही तृणलाई 13 अङ्क माथि गन्दै गइबक्स्योस्। 1 2 3 4 अङ्गुष्ठाले गन्दै गएपछि कति हुन्छ त्यस भएकोलाई 7 ले भाग गरी बक्स्योस्। कति शेष रहन्छ? 1 शेष रह्यो भने लाभ, यसको अर्थ लाभ हुन्छ। 2 शेष रह्यो भने हानि, लाभ हानि। 3 शेष रह्यो भने सुख। 4 शेष रह्यो भने मिठो मिठो भोजन खान पाइन्छ भन्ने सूचना हो। 5 शेष रह्यो भने प्यारा, आफ्ना अत्यन्त प्यारा बन्धु बान्धवका साथमा भेट हुन्छ, बान्धवको दर्शन हुन्छ। 6 शेष रह्यो भने कलह, 0 शेष रह्यो भने पनि अत्यन्त कष्ट प्राप्त हुन्छ इत्यादि बताएको हुनाले यस्ता सूचना गर्ने कौवालाई पनि कागलाई पनि यहाँ पूजा गरिन्छ। कागमा एउटा राम्रो गुण के हुन्छ भने उसले मिलेर खान्छ, झगडा गर्दैन। परस्पर मिलेर सबैलाई बाँडीचुँडी गरेर खान्छ। बाँडीचुँडी खाऊँ, मिलिजुली बसौँ भनी जो परापूर्वकालदेखि नेपाली जन जिब्रामा जो आवाज थियो, जो वर्तमानमा बिर्सन थाले। लेखनाथ पौडेलले भने जस्ता हुन थाले, म खाऊँ मै लाऊँ सुख सयलबा मोज मगरूँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दाहरा धस्ने अबुझ सठदेखि छकपरी, चिता खित्का छोडी अभयसँग हाँस्यो मरी मरी, जो वर्तमान रूपमा देखिएको छ। सत्ताको बागडोर सम्हालेका व्यक्तिहरूमा सबैलाई होइन, कतिपयमा त्यस्तो हामीले सुनिन्छ। सत्य तथ्य उहाँहरूलाई थाहा होला। लुट खसोट भ्रष्टाचार यो गर्न हुँदैन। के लिएर गइन्छ र? 2 दिनको जिन्दगीमा मिलेर बस्न पर्दछ, बाँडेर खान पर्दछ।
सबैको दुःखमा सुखमा त सबै सहभागी बन्छन्, दुःखमा पनि सहभागी बन्नु पर्दछ। दुखी भएका व्यक्तिहरूलाई अन्नले वस्त्रले आदर गर्नु, सत्कार गर्नु, घाइते भएकालाई मलहम पट्टी गर्नु, मिठो बाणी बोल्नु, वचनले हुन्छ, तनले हुन्छ, मनले हुन्छ, सहयोग गर्नु, यो कौवाका गुणद्वारा हामीले अनुसन्धान गर्न पर्दछ। त्यसको गुण पनि हामीहरूले गुणग्राही भएर लिन पर्दछ। त्यस उद्देश्यले कौवा पनि यमराजका दूत हुनु भएर कौवाको पूजा गरिन्छ। हिजो काग तिहार, हिजो धनतेरस पनि भगवान धन्वन्तरी नारायण आयुर्वेदका प्रवर्तक निरामय जीवन कसले चाहन्न र, दीर्घ जीवन कसले चाहन्न र। धन्वन्तरी भगवानको अनुग्रह भयो भने सर्वम नो दुरितम छिनत्तु भगवान धन्वन्तरी सर्वदा। भगवान धन्वन्तरी भगवान पात्वपथ्यात भनेर नारायण कवचमा, श्रीमद् भागवतमा नारायण कवच छ, 6 स्कन्धको 8औं अध्यायमा त्यहाँ बताइएको छ कि भगवान धन्वन्तरी नारायणले हामीलाई आयु आरोग्य प्रदान गरी बक्सियोस्। त्यस्तो अमृतको कलश लिएर धन्वन्तरी प्रकट भई बक्सियो। यो धनतेरस धन्वन्तरी भगवानको पनि अवतार दिन। सज्जन वृन्द हो, यो कार्तिक महीना बडा पावन महीना छ। कार्तिक महिनामा धन्वन्तरी भगवानले अवतार लिई बक्सिन्छ। समुद्र मन्थन हुन्छ, समुद्रबाट 14 रत्न प्रकट हुन्छन्। लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरीश्चन्द्रमा, धन्वन्तरीश्चन्द्रमा धेनुः कामदुघा सुरेश्वर गजो, रम्भाश्च देवाङ्गनाः, अश्वः सप्तमुखो विषं हरिधनुः, शङ्खो मृतं चाम्बुधेः, रत्नानीति 14 प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। 14 रत्न भगवान सर्वेश्वर श्रीहपति श्रीमन्नारायणले राज्य भ्रष्ट, राज्य लक्ष्मीले भ्रष्ट, ऐश्वर्य भ्रष्ट, बुद्धि भ्रष्ट, तेजोबद्ध भएका निस्तेज देवताहरूको प्रार्थनालाई स्वीकार गरेर उनीहरूलाई पुनः ऐश्वर्यवान बनाउनको लागि र भगवान श्रीमन्नारायणले आफ्नै अनपाइनी दिव्य शक्ति भगवती लक्ष्मीलाई प्राप्त गर्नको लागि संसारका व्यक्तिहरूलाई मोह लक्ष्मी, माया लक्ष्मी दिनको लागि भगवानले समुद्र मन्थन गरी बक्सियो। भगवती लक्ष्मी जो सर्वगुण सम्पन्न भई बक्सिन्छ, भगवान नारायण जस्तै पुरुषोत्तम भई बक्सिन्छ, त्यस्तै भगवती लक्ष्मी पनि नारी नाम उत्तमा वधु, नारीहरूकी आदर्श भई बक्सिन्छ, सर्वश्रेष्ठतम भई बक्सिन्छ। त्यस्तै भगवती लक्ष्मीलाई प्राप्त गर्नको लागि समुद्र मन्थन जस्तो ठुलो उद्योग गरी बक्स्यो भगवान रामले, के अरे भगवान नारायणले। देवताहरूले बाहिरका बोक्रा पाए, भुस पाए, त्यसैमा उनीहरू खुस भए। भगवान श्रीमन्नारायणले लक्ष्मी प्राप्त गरी बक्स्यो। त्यसमा समुद्र मन्थनमा 24 रत्न पनि बताएको छ, तर विशेष गरेर हामीहरूले जानेको 14 रत्न। ती 14 रत्न के हुन् त? पहिलो रत्न लक्ष्मी, भगवती लक्ष्मी समुद्रबाट प्रकट भई बक्सियो। ती लक्ष्मी भगवान नारायणकै अनन्य भई बक्सियो। लक्ष्मी प्रकट भएपछि हजुरहरूलाई कथा थाहा छ, 8औं स्कन्धमा सबैले चाहे लक्ष्मीले हामीलाई स्वयंवर गरिदिए हुन्थ्यो। दिव्य कमलको माला जसमा भमराहरू त्यसको गन्धले आकर्षित भएर भमराहरू गुन्जार गरिराखेका छन्, त्यस्तो सुन्दर वनमाला, कमलको सुन्दर माला वरमाला लिएर भगवती लक्ष्मीले स्वयंवर गर्नको लागि सबैलाई हेरी बक्सियो। तर सबै च्युत भई बक्सियो, अच्युत कोही भएनन्। भगवती महालक्ष्मीको परीक्षामा सबै अनुत्तीर्ण भए। निर्दोष सबै गुणको आश्रय
खोज्दा खोज्दा सबैमा कति हो कति दोष भेटिन्छ। यसो कहीँ हेरौँ यहाँ त गुणै गुण छ कि भनेको त्यहाँ पनि केही न केही दोष भेटिन्छ। त्यसो हुनाले निरवध्य नित्य निर्दोष कसैलाई देखि बक्सिएन। नित्य निर्दोष भगवान नारायण अच्युत भई बक्सिन्छ, जसलाई प्रकृतिका गुणहरूले छुन सक्दैनन्। दूरे स्थितास्तव तु सत्वरजस्तमांसि तेन त्रयी प्रथयति त्वयि निर्गुणत्वम्। टाढै बसेर त्रिगुणहरूले प्रकृतिका गुणहरूले हात जोडेर बसेका हुन्छन्। प्रभु भगवान आज्ञा गरिबक्सियोस्, हामीहरूले यथाशक्ति हजुरको कैङ्कर्य गरौँ भनेर टाढा बसेका हुन्छन्। भगवान प्रकृतिका गुणदेखि नित्य निर्लेप भइबक्सिन्छ। त्यस हुनाले भगवानलाई निर्गुण भनिन्छ। तर भगवानमा सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य माधुर्य गाम्भीर्य चातुर्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्यकाम सत्य सङ्कल्प कृतित्व कृतज्ञता आदि अनन्त अनन्त कल्याण गुण गणहरू छन्। अनन्त कल्याण गुण गणका समुद्र भगवान भइबक्सिन्छ। त्यस्ता भगवान नारायण नै वास्तवमा अच्युत निर्दोष भइबक्सिन्छ। त्यस्ता भगवान अवाप्त समस्त काम भएका हुनाले कहाँ जाला ढडिया मेरे, कहाँ जाला मछली मेरे ढडिया, ढुक्क परेर लक्ष्मीले अरूलाई वर्ण गर्दै गर्दिन भनेर ढुक्क परेर बसिबक्सेको थियो। भगवती लक्ष्मी गएर बब्रे वरम सर्वगुणैः अपेक्षितम रमा मुकुन्दम निरवध्यमीप्सितम। समुद्रबाट प्रकट भइबक्सेकी भगवती महालक्ष्मी, जसका अवतारले ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ति दिशः कान्त्या विद्युत सौदामिनी यथा। त्यस्ती भगवती महालक्ष्मी प्रकट भइबक्स्यो। उहाँले सबैले हेर्दा हेर्दै भगवान नारायणका गलामा सुन्दर माला लगाइदिबक्स्यो र अनि भगवान नारायणका सन्निकटमा रहेर सारा संसारलाई हेरिदिएपछि सबै हरियो भरियो भयो। सबै देवताहरू पनि ओजवान तेजवान बलवान बुद्धिमान विवेकवान भए। भगवती महालक्ष्मीको कृपा हो। ईशत्वत् करुणा निरीक्षण सुधा संदुक्षणा द्रक्ष्यते नष्टम प्राग तदलाभत त्रिभुवनम संप्रत्यनन्तोदय। जो ये वर्तमानमा अनन्त उदय छ, त्यो भगवती महालक्ष्मीको कृपा कटाक्षको प्रभाव हो। त्यस हुनाले त्यस्तै भगवती लक्ष्मीले भगवान नारायणका साथमा सारा संसारलाई हेरिदिएपछि सबै देवताहरू पनि बल विवेक ओजले सम्पन्न भइबक्सियो र सबैले हेर्दा हेर्दै भगवती लक्ष्मी कहाँ बसिबक्स्यो त? बक्सो निवासम करो परमम विभूते। भगवान नारायणको वक्षस्थलमा भगवती महालक्ष्मी विराजमान भएर वेद वेदान्तहरूले पनि यो निर्णय गर्न सक्षम भए कि परतत्व कुन हो। परतत्व जो सश्रीक छ, जो लक्ष्मी पदलाक्षार सांकित, जसको वक्षस्थल छ। वेदान्तास्तत्व चिन्ताम मूर भिदुरसियत पाद चिन्ह स्तरन्ती। त्यस हुनाले सज्जन वृन्द हो, सश्रीक नै परात्पर हो। निश्रीक परमेश्वर जगदीश्वर सर्व जगन नियन्ता हुन सक्दैन। त्यस हुनाले सश्रीक श्रीहपति जो भगवान श्रीमन्नारायण भइबक्सिन्छ, उहाँ नै हामी सबैका पनि परम प्राप्य वरणीय भइबक्सिन्छ। भगवती महालक्ष्मीले जसलाई वर्ण गरिबक्स्यो, उनै भगवान नै सारा विश्व पतिम विश्वस्य, सबै विश्वका पति भइबक्सिन्छ। यो संकेत भगवती लक्ष्मीले हामीलाई दिइबक्स्यो। भगवती जानकीले नि भनिबक्सिन्छ, विदितः सहि धर्मात्मा शरणगत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि भनेको हुनाले भगवती महालक्ष्मीको अवतार पनि आज बेलुका हामीहरूले महालक्ष्मीको पूजा गर्दछौँ। आज बिहान हजुरहरूले नरक चतुर्दशी मनाइबक्स्यो होला। तेलको द्वारमा गाईको गोबरले लेपन गरेको द्वारमा तेलको धारा चुहाउने, तिलको सुकेका दाउराहरूलाई जलाएर त्यहाँ ताप्ने, यी प्रक्रिया गरिन्छ। आज आजैको दिनमा भगवान श्री कृष्णचन्द्रले सत्यभामाका साथमा द्वारिकाबाट प्राग ज्योतिषपुरतर्फ प्रस्थान गर्दा नरकासुरलाई
वीर गति दी बक्सिएको मुर नाम गरेको पञ्चशिरा दैत्यलाई वीर गति दिएर भगवानको नाम मुरारी श्रीकृष्ण गोविन्द हरे मुरारे रह्यो। भगवानले अजेय दैत्यहरूलाई वध गरेर भगवान नारायणको नाम दैत्यारी भयो। दैत्यको वध त अरूले नि गरे नि, तर वास्तवमा अरूले गरे पनि तिनका भित्र नारायण विराजमान भएर गरेको हुनाले दैत्यलाई दमन गर्ने, आसुरी स्वभावलाई दमन गर्ने सामर्थ्य भगवान नारायणमा छ। आज भगवानले नरकासुरलाई वीरगति दिएर उनका छोरा भौमासुरका छोरा भगदत्तलाई राज सिंहासन दिइबक्सिन्छ। जो भौमासुर हो, हिजो पनि हजुरलाई श्रीमद् भागवतको प्रसङ्गमा आएको थियो। त्यस हुनाले त भगवानले नरकासुरलाई वीरगति दिइबक्स्यो। आज नरक चतुर्दशी बेलुका भगवती महालक्ष्मीको प्राकट्य दिन, समुद्रबाट भगवती लक्ष्मी प्रकट भएको दिन भगवती महालक्ष्मीको आराधना गरिन्छ। कतिपय सज्जन महानुभावहरूले बेलुका हवन गरिबक्सिन्छ। गाईको घिउद्वारा श्री सूक्तद्वारा हरि ओम हिरण्यवर्णां हरिणीं सुवर्ण रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो म आवह भनेर प्रार्थना गरिन्छ। हे जातवेदा, हे नारायण, त्यस्तै भगवती महालक्ष्मी मेरा घरमा पनि बोलाइदिई बक्स्योस्। जातवेद भनेको अग्नि होइन, जातः वेदः यस्मात् इति जातवेदः तत्सम्बुद्धौ। हे जातवेदा, यस्य निश्वासितं वेदा, जसका मुखमा निश्वास नै वेद छन्, त्यस्ता हे जातवेद, हे नारायण, त्यस्तै भगवती लक्ष्मी जो हिरण्य वर्णाम, हित पनि छ, रमणीयता पनि छ, अत्यन्त चन्द्राम, आह्लादकारी भई बक्सिन्छ, त्यस्तै भगवती लक्ष्मी जो चन्द्र सहोदरी भई बक्सिन्छ, त्यस्तै भगवती लक्ष्मी मेरा घरमा मेरा मनमा बोलाइदिई बक्सियोस् भनेर इत्यादि श्री सूक्तका मन्त्रद्वारा भगवती लक्ष्मीको आराधना हुन्छ। सज्जन वृन्द हो, कहीँ पनि यो विचार गर्नुपर्दछ। हामीहरूले एकायन भएर केवल लक्ष्मीको पूजा गर्दा लक्ष्मीको मात्रै गर्ने, कहीँ नारायणको मात्रै गर्ने, त्यो परम वैदिक परम्परा होइन। भगवानको अनुभव गर्दा पनि भगवती लक्ष्मी विशिष्ट भगवानको अनुभव, भगवती लक्ष्मीको अनुभव गर्दा भगवान श्रीमन्नारायण विशिष्ट भगवती महालक्ष्मीको अनुभव, भगवती महालक्ष्मीको सेवा। त्यस हुनाले आजको दिनमा हजुरहरूले सधैँ अनुसन्धान गरिबक्स्योस्। श्री विष्णु पुराणको प्रथम अंशको 9 अध्यायमा जो देवराज इन्द्रले भगवती महालक्ष्मीको कृपा कटाक्षले विशुद्ध अन्तःकरण भएर प्रार्थना गरिबक्सेको छ। इन्द्र उवाच नमस्ये सर्वलोकानां जननीमब्ज सम्भवां श्रियम् उन्निद्र पद्माक्षीं विष्णु भक्षस्थल स्थितां। भगवती लक्ष्मीलाई नमस्कार गर्दछु। कस्ती भगवती लक्ष्मी? भगवान श्रीमन्नारायणको वक्षस्थलमा विराजमान भई बक्सिनु भएकी। त्यस हुनाले भगवान सहित भगवतीको अनुभव। एक्लै नारायणको मात्रै चाहना गर्ने व्यक्तिले पनि लाभ पाएनन्। शूर्पणखाले केवल रामलाई चाहेकी थिइन्, उनको नाक कान काटियो। उनका दाजु दशाननले केवल लक्ष्मीलाई चाहना गरे, उनको कुलै नाश भयो। यिनै दुईटैका भाइ विभीषणले दुईटैलाई प्रार्थना गरिबक्स्यो, लङ्कामा जानकीको आदर गरिबक्स्यो, समुद्रका पारी भगवान रामको शरणागति गरिबक्स्यो लक्ष्मीको पुरस्कार गरेर। उहाँ अहिले पनि चिरञ्जीवी भइबक्सिन्छ। महाभागवतको पङ्क्तिमा उहाँको नाम आदरपूर्वक लिइन्छ। प्रह्लाद नारद पराशर पुण्डरीक भनेर प्रार्थना गर्ने हुनाले चिरञ्जीवीमा पनि उहाँको नाम आउँछ। अश्वत्थामा, बलिर्व्यास, हनुमास, विभीषण। यस हुनाले त भगवान सहित भगवतीको आराधना गर्नु। श्री सूक्त, पुरुष सूक्तले खूब स्वाहा गर्दछन्। कतिपय सज्जनहरूले रात्रिमा भगवती लक्ष्मीको आराधना गर्दछन्। त्यसो हुनाले आज लक्ष्मीको पूजा पनि आज नै कुकुर तिहार पनि आज।
तिथि घटबड भएको हुनाले आज नै कुकुर तिहार पनि छ। कुकुरको पूजा पनि यहाँ हाम्रो शास्त्रमा बताउँदछ। कुकुरमा के गुण छ त त्यस्तो? कुकुर यमराजका दूत हुन्। वैवस्वत कुलोद्भवौ भनेर बताएको छ। यो श्याम र धवल दौ श्वानौ श्याम धवलौ वैवस्वत कुलोद्भवौ भनेर प्रार्थना गरिन्छ। अझ कुकुरको पूजा गरिन्छ। कुकुरमा पनि त्यस्ता गुण छन्। कुकुरभित्र पनि भगवान हेरेर विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनी चैव स्वपाके च पण्डिताः समदर्शिनः। समदर्शिनः समवर्तिन होइन, सुख दुःखका दृष्टिले सबैमा समदर्शी हुनु, समवर्ती भनेको छैन। गाईलाई जसरी पूजा गरी बक्सिन्छ, गाईको जसरी पञ्चगव्य लिई बक्सिन्छ, त्यसरी कुकुरको भने होइन। कुकुरको पाउ धोएर खानु भने होइन। कुकुरलाई कलो दिनुहोस्, माला लगाइदिनुहोस्, कसले कसरी लगाइदिनुहुन्छ? सज्जनवृन्द हो, यो विचारणीय विषय हो। शास्त्रले भन्छ श्वान कुक्कुट चाण्डालाः समस्पर्शाः प्रकृतिताः रासभोष्ट्रौ विशेषेण तस्मात् तान् नैव संस्पृशेत्। यिनी अपवित्र हुन्छन्, अशुद्ध हुन्छन्, तर पूजा गर्न पर्दछ। यिनीहरूलाई ठाउँमा राखेर आजकल गाई पाल्ने प्रक्रिया हरायो। हजारौं प्रतिदिन खर्च गरेर कुकुर पालिन्छ। पहिले दिनमा 11-12 बजेसम्म गृहस्थीहरूले अतिथिको बाटो हेरेर बसिबक्सिन्थ्यो। अब यति बेलासम्म आएनन् भनेर अनि बल्ल भोजन गरी बक्सिन्थ्यो। अतिथिलाई केही छाक निकालेर राखिबक्सिन्थ्यो। आजकल कुनै भुला भट्का व्यक्ति बास बस्न कसैका घरमा गयो भने पहिले कुनै अतिथि आयो भने उनलाई पहिले गाई देखाइन्थ्यो। गाई अगाडि टकारिन्थ्यो। अर्घ्यपाद्यात्मन लैनी गाई देखाएपछि उहाँलाई दुध दही आदि दिँदाखेरि निसङ्कोच लैनी गाई रहेछन्, केही चिन्ता गर्न भएन, खुब खाए हुन्छ भनेर हजुर ढुक्क पर्नुहोस् भन्ने सङ्केतका लागि गाई देखाइन्थ्यो। र अहिले पहिल्यै बाहिर लेखिदिएको हुन्छ कुकुरदेखि सावधान। यहाँ त मनुष्यहरू बस्नु होला भन्ने सम्झ्यो, आखिरमा लेखिदिएको हुन्छ कुकुरदेखि सावधान। अरू व्यक्ति पनि त्यस्तै भए। चोर डाँकाहरू सर्वत्र व्याप्त हुन थाले। आफ्नो सुरक्षाको लागि भोटे कुकुरहरू घरमा राखे, कहीँ आएर कसैलाई टोक्देला भनेर लेखिदिएको हुन्छ कुकुरदेखि सावधान। कहीँ त त्यो हैरान पार्छन्, आएर अतिथि पाहुना आएर खो झन्झट गर्ने भन्ने सम्झेर पनि कुकुर नभए पनि कुकुरदेखि सावधान लेखिदिएका हुन्छन्। त्यसको अर्थ त्यो घरमा कुकुर नभए नि कुकुर जस्तो स्वभाव भएका मनुष्य बस्दा रहेछन् कि भनेर त्यो अर्थ लाउँछन् कतिपय सज्जनहरूले। त्यस हुनाले त्यस्तो होइन। साधु सन्त महात्माको सेवा गर्न पर्दछ। अतिथि देवो भव बताएको हुनाले अतिथिर यस्य भग्नाशो गृहात् प्रतिनिवर्तते सतस्मै दुष्कृतम दत्वा पुण्यमादाय गच्छति भनेको हुनाले जसका घरबाट निराश भएर पाहुना फर्कन्छन् भने त्यो फर्केको पाहुनाले आफ्नो पाप जति त्यसलाई दिएर त्यसको सारा पुण्य लिएर जान्छ। त्यस हुनाले अतिथि देवो भव, अतिथिलाई देवता रूपले मान्न पर्दछ। अतिथि सबैको देवता हो। सर्वस्याभ्यागतो गुरु। त्यस हुनाले अतिथिको पूजा गर्न पर्दछ। जे होस् यो मर्यादा पालन गर्न बिर्सन हुँदैन। हामीहरूले कुकुरको पूजा गर्ने ठाउँमा राखेर कुकुरलाई छुट्टै एउटा आफू बस्ने बिस्तारामा नराख्नुहोस्, नछोइनुहोस्। सुरक्षाको लागि राख्नुहोस्। एउटा सानो उसको आवास बनाइबक्सोस्, त्यहाँ पालिबक्सोस्, त्यहाँ त्यसलाई खाना दिइबक्सोस्। उसलाई रेखदेख गर्ने त्यही पङ्क्तिका कोही व्यक्ति होलान्, उनले गर्लान्। त्यो प्रक्रिया गर्न पर्दछ। यो अत्यन्तै विचारणीय विषय हो। त्यसो हुनाले आज कुकुरको पूजा हुन्छ, जो यमराजका दूत हुन्, जसलाई यो प्रार्थना गरिन्छ कि
हामी बाटामा जाँदा यदि कुकुरले हाम्रो रक्षा गरून्, कुकुर जहाँ बाँधिन्छ त्यहाँ, जहाँ कुकुर रहन्छन् त्यहाँ प्राय चोरको डर हुँदैन। कुकुर अत्यन्त सजग हुन्छ, श्वान निद्रा भनिन्छ। कुकुरले अलिकति छस्सा आवाज आए पनि ऊ बिउ जान्छ। अत्यन्त उसका कान अत्यन्त सावधान हुन्छन्। त्यस हुनाले कुकुरलाई पूजा गर्नुको अर्थ त्यहाँ पनि धेरै अर्थ छ। कुकुर स्वामी भक्त हुन्छ। कुकुरले त्यो चाहन्छ कि इनका घरमा वंश वृद्धि होस्, कुल वृद्धि होस्। त्यस हुनाले कुकुर लक्षिनको हो। बिरालोलाई लक्षिनको मानिँदैन अरे। बिरालोले के सोध्छ, यो घरका सबै मरे त म चुलामा एक्लै घुर्सेर बस्ने थिएँ भन्छ अरे। कुकुरले इनका घरमा पुत्र पौत्र वृद्धि होस्, जसले प्रत्येकले ल्याएर मलाई कलो दिन्छन्। र सज्जन वृन्द कुकुरलाई पूजा गरिबक्सिन्छ हजुरहरूले। आज अरू बेलामा खाएको जुठो अन्न ल्याएर दिने चलन थियो कहीँ कहीँ, त्यो होइन। कसैलाई पनि जुठो दिनु हुँदैन। कुकुरलाई पनि पहिले अलग छुट्याएर राखिन्छ। काक बलि, श्वान बलि, त्यस्तै गाईलाई जो भाउ हो त्यो पनि अलग छुट्याएर राखिन्छ। गाईलाई त पहिले ल्याएर दिइन्छ, कुकुरलाई छुट्याएर राख्यो अनि पछि लगेर दिने। अर्थात् पहिले दिए पनि आफ्नै भागबाट निकालेर दिनु हुँदैन, अलग्गै छुट्याउनु पर्दछ। यस प्रकारले कुकुर तिहार पनि आज हो। आज रात्रिमा औँसी प्रारम्भ हुने हुनाले आज सुखरात्रि, भगवती महालक्ष्मीको आराधनाको दिन पनि हो। भगवती महालक्ष्मीले अवतार लिएको दिन समुद्र मन्थनमा ती 14 रत्न प्रकट भएका हुन् समुद्रबाट। जो 14 रत्न लक्ष्मी, कौस्तुभ, लक्ष्मी पनि भगवानकै वक्षस्थलमा रहिबक्स्यो। कौस्तुभ मणि जो जीवको प्रतीक हो। कौस्तुभ मणि जीव, भगवानले हामी जीवात्मालाई यति माया गरिबक्सिन्छ कि कौस्तुभ मणि रूपमा वक्षस्थलमा राखिबक्स्यो। तिमीहरू मेरो वक्षस्थलमा यसरी माला जस्तै प्यारो भएर रहने हो। कहाँ यो संसारमा दुःखको घरमा अल्मलिएका छौ, तिमीहरू मेरो वक्षस्थलमा आउन योग्य हो। त्यति अवसर मलाई देऊ, अरू केही गर्न पर्दैन। मामेकम शरणम व्रज भनेर भगवानले भनिबक्सिन्छ। त्यो देखाउनको लागि भगवानले कौस्तुभ मणि वक्षस्थलमा धारण गरिबक्स्यो। लक्ष्मी, कौस्तुभ, पारिजात कल्पवृक्ष प्रकट भए, स्वर्गका गहना भए। लक्ष्मी, कौस्तुभ, पारिजातक सुरा, सुरा एउटा वारुणी विशेष, आसव विशेष समुद्रबाट प्रकट भयो। त्यसलाई दैत्यहरूले स्वीकार गरे। धन्वन्तरी, भगवान श्रीमन्नारायण धन्वन्तरी भइबक्स्यो। धन्वन्तरी रूपमा अवतार लिएर उहाँले अमृतको कलश लिएर आइबक्स्यो र देवताहरूलाई अमृत पिलाइबक्स्यो। अरूलाई त्यो अमृतको कलश पनि दैत्यहरूले अपहरण गरेर लिएर गएपछि भगवान श्रीमन्नारायण मोहिनी रूपमा अवतार लिएर त्यो अमृत देवताहरूलाई पिलाइबक्सिन्छ। त समुद्र मन्थनले यो शिक्षा दिन्छ कि उही काम गरेर पनि एउटै देश, एउटै समदेश काल, हेत्वर्थ कर्ममतयोपि फले विकल्पा तत्राञ्जसा सुरगणा। त्यहाँ देवताहरूले सजिलै अमृत प्राप्त गरे, यत्पाद पङ्कजरजश्रयणात्। तर दैत्यहरूले प्राप्त गरेनन्। एउटै देशमा, एउटै परिस्थितिमा, एउटै समयमा समान साझेदारीका साथमा काम गरे। समुद्र मन्थन जस्तो ठुलो उद्योग देवदानवहरू मिलेर समुद्र मन्थन गरे। अमृत प्राप्त पनि भयो। तर अमृत प्राप्त भएर पनि अलक्षिणले गर्दा, झगडाले गर्दा, परस्परमा पाककलहले, विवादले गर्दा र भगवानका भर नपरेका हुनाले उति परिश्रम गरेर पनि दैत्यहरू हिस्स बुढी किच्च दाँत भने जस्तै हिस्स परे अमृत पाएनन्। सज्जन वृन्द हो, विचारणीय विषय छ। कतिपय सज्जनहरूले हामीले नि हजुरहरूले जस्तै त गर्छौँ नि, हामी पनि भगवानका भर परेका छौँ, त्यसै भर परेका छौँ भनेर हुन्न।
विधिपूर्वक भगवानको शरणागति हुन पर्दछ। भगवानका शरणमा परेकाले यो समुद्र मन्थन गरेर प्राप्त हुने जो अमृत हो, मोक्ष रूपी अमृत हो, भगवानको अपार अनुग्रह रूपी अमृत हो, भगवानको दिव्य कृपा कटाक्ष रूपी अमृत हो, त्यो प्राप्त गर्न सकिन्छ। जुन भगवानको कृपा कटाक्ष रूपी अमृतले संसार समुद्र सुक्दछ। हामी पवित्र भइन्छ, भगवानका लोकमा गइन्छ। चक्षुषा तब सौम्येन पूतास्मि रघुनन्दन पादमूलम गमिष्यामि यान अहम परेचारिसम भनेर एउटी सबरीले भन्दछन्। हो त्यस्तै चाहिँ भगवानको अनुग्रह भाजन बन्नको लागि तस्माद् गुरुम प्रपद्येत जिज्ञासु श्रेय उत्तमम शाब्दे परे च निष्णातम ब्रह्मणि उपसमाश्रयम तत्र भागवतान धर्मान शिक्षेद गुरुवात्मदैवतः। सद्गुरुका शरणमा गएर त्यहाँ भागवत धर्मको शिक्षा लिनु, भगवत प्रपन्न बन्नु, यो जीवनको अमृत हो। नभए हिस्सा भइन्छ। यो पनि यसको शिक्षा, यसको पनि अभिप्राय हो। देवदानवहरूले समुद्र मन्थन गरे। भगवानका भर परेका देवताहरूले त्यति परिश्रम गरेर अमृत प्राप्त गरे। भगवानका भर नपरेर मगर्छु मगर्छु भन्नेले न मगर भए न तगर भए, आखिरमा त्यस्तै भयो। त्यस हुनाले धन्वन्तरी रूपमा अवतार लिएर उहाँले अमृतको कलश लिएर आइबक्स्यो। आयुर्वेदको प्रवर्तक भइबक्स्यो। सबैलाई दीर्घ जीवन, निरामय जीवन दिने भगवान धन्वन्तरी नै भइबक्स्यो। त्यस्तै प्रकारले चन्द्रमा पनि यही समुद्रबाट प्रकट भइबक्स्यो। धन्वन्तरी चन्द्रमा, त्यसैले भगवती लक्ष्मीको नाम हो चन्द्र सहोदरीम, चन्द्रमा की सहोदर बहिनी। त्यस्तै धेनु कामदुघा, कामधेनु सुरभि प्रकट भइबक्स्यो। सुरेश्वर गजः, ऐरावत हात्ती प्रकट हुनुभयो, देवताहरूलाई दिइयो। स्वर्गका गहना भए कामधेनु, ऐरावत हात्ती। त्यस्तै धेनु कामदुघा सुरेश्वर गजो रम्भाश्च देवाङ्गना, रम्भा आदि गरेका अप्सराहरू भए, उनीहरू पनि स्वर्गका गहना भए। त्यस्तै अश्वः सप्तमुखः, सात मुख भएको उच्चैश्रवा घोडा जो पूर्णचन्द्रमा जस्तै सेता ती घोडा प्रकट भए, जसलाई तस्मिन् बलि स्पृहाम चक्रे, तिनलाई बलिले चाहना गरिबक्स्यो। भगवानको इच्छाले बलिलाई दिइयो। दैत्यहरूले स्वीकार गरे, दैत्यराज बलिले प्राप्त गरिबक्स्यो। अश्व सप्तमुखो विषम, समुद्रबाट विष पनि प्राप्त भयो। विष पनि प्रकट भयो, त्यो पनि रत्नभित्रै पर्यो। तर त्यो विष भगवान भोले बाबा शङ्करका गलामा गएर विराजमान भयो। जो राम नामको रटना गरेको, राम नाम जपका प्रभावले कालकूट फल दीनी अमीको, राम नाम प्रभाव जान शिवनी को, कालकूट फल दीनी अमीको। भगवान शङ्करले राम नामको प्रभावलाई जानी बक्सिन्छ। जुन राम नाम अनुसन्धान गरेको हुनाले विष पनि रामलाई भेटेपछि विश्राम भयो। यिनै भगवान रामको भक्ति नै यो संसार समुद्र मन्थन गरेको अमृत हो। जो यिनै राम भक्तिका प्रभावले नाम प्रभाव जानी गण राउ प्रथम पूजियत, राम प्रभाव गणेशजी अग्र पूजाका अधिकारी भइबक्स्यो। यो भगवान नारायणको राम नामको प्रभाव हो। भगवान शङ्कर महादेव भइबक्स्यो, नीलकण्ठ भइबक्स्यो, विषले केही अनर्थ गरेन। यो राम नामको जपको प्रभाव हो।
यो समुद्र मन्त्रको अमृत यो पिउनु पर्दछ। भगवानको नाम भगवत भक्ति नै सबैभन्दा ठुलो अमृत हो। यो समुद्रबाट निक्लेको अमृत त अरू के दिन्छ र? बस इन्द्रियको उत्सव मनाएर आफू वञ्चित हुने हो। यो भगवत भक्ति रूपी जो अमृत हो यो सबभन्दा ठुलो अमृत हो, भगवत प्रपत्ति। हरिधनु भगवानको धनु पनि त्यहाँबाट प्रकट हुनुभयो, सारङ्ग धनु। शङ्ख पाञ्चजन्य शङ्ख प्रकट भइबक्सियो। शङ्खो मृतम चाम्बुधे अमृत प्रकट भयो। रत्नानि चतुर्दश प्रतिदिनम कुर्वन्तु नो मङ्गलम, 14 रत्न प्रकट भए। त्यस हुनाले सज्जन वृन्द हो, यमपञ्चकमा पहिलो दिन काग तिहार, कागको पूजा, धनतेरस धन्वन्तरी भगवानको पूजा, धन्वन्तरी भगवानको अवतार। चतुर्दशीमा नरकासुरको वध गरेको दिन नरके चतुर्दशी भनिन्छ। पहिलो दिन काग तिहार, दोस्रो दिन नरकेका दिनमा कुकुर तिहार। त्यस्तै अमावास्याका दिनमा भगवती लक्ष्मीको पूजा। त्यस्तै प्रतिपदाको दिनमा गोवर्धन पूजा। अमावास्याकै दिनमा गाई पूजा पनि गरिन्छ। कतिपयले गोवर्धन पूजाकै दिनमा गाई पूजा पनि, गोवर्धन पूजा पनि। भगवानले इन्द्रको दर्प दलन गर्नको लागि गिरिराज पर्वतलाई उद्धार गरी उठाइबक्स्यो आफ्नो हातमा। त्यसै दिन त्यसो त्यो दिन गोवर्धन पूजा हुन्छ। र भोलिपल्ट द्वितीयाको दिनमा अर्थात् 5औं दिनका दिनमा भाइटिका, यसलाई यमपञ्चक भनिन्छ, यमराजका साथमा सम्बद्ध छ। सज्जन वृन्द हो, विशेष यसको महत्व भागवत परम भागवत यमराज परम भागवता कालिन्दीका साथमा सम्बद्ध भएको पवित्र यो कथा हो। विचार गरिबक्स्योस्, यमराज भनेको जसले प्राणीहरूको आयु सकिएपछि उनीहरूलाई लगिबक्सिन्छ, त्यस्ता यमराज सूर्यनन्दन सूर्यका पुत्र भइबक्सिन्छ। भगवान सूर्य नारायणका भगवान कृष्णका ससुरा भइबक्सियो। भगवान कृष्णजीले सूर्य की नन्दिनी सूर्य की पुत्री यमुनाका साथमा विवाह गरिबक्सियो। भगवान नारायणका ससुरा सूर्यनारायण भइबक्सियो। भगवान नारायणका जेठान यमराज भइबक्सियो। भगवान नारायण हाम्रा बा भइबक्सियो, यमुनाजी हाम्री आमा भइबक्सियो, अनि यमराज हाम्रा मामा भइबक्सियो। त भगवत प्रपन्नलाई यमराजले अतिथि भएर प्राण त्याग गर्ने बेलामा अतिथि भएर आइबक्सिन्छ र वैकुण्ठ पठाइबक्सिन्छ। त्यस हुनाले यमो वैवस्वतो राजा यस्तवै स हृदय स्थितः तेन चेद अविवादस्ते मा गङ्गाम मा कुरुन गम। यम भनेको यमका भित्र रहने भएका, यम शब्दको अर्थ जो दक्षिणका दिक्पाल भइबक्सिन्छ, माया प्रतराजाय सायुधाय सशक्तिकाय भगवत पार्षदाय नमः र यमराजको पूजा गरिन्छ। ती यम भनेको पनि ती यमका पनि अन्तर्यामी, वास्तवमा यम भनेको सबैका हृदयमा रहने भएका जो भगवान भइबक्सिन्छ, हामी सबैका हृदयमा रहेका ती भगवानका साथमा विरोध नगरौँ, अर्थात् भगवानले भनेको मानौँ, त्यति गरे केही गर्न पर्दैन। त्यस हुनाले यस्ता भगवत प्रपन्नलाई यमराजले पनि अन्तिममा वैकुण्ठ लाने बेलामा उहाँ अतिथि भएर आइबक्सिन्छ। प्रिय अतिथि भएर उहाँले भगवानका लोकमा लानलाई दिव्य विमानमा चढाइदिबक्सिन्छ, आफू चरण चौकी भएर मृत्युका शिरमा पाउ राखेर मृत्योर मूर्धनि निधायाङ्ग्री आरुरोह हरे पदम भनेर बताएको छ। त्यस्ता यमराज र यमुनाको यहाँ कथा छ। सज्जन वृन्द हो, भगवती यमुनाले त्यही भाइ टिकाको दिनमा यमराजजीलाई
सप्तरङ्गी टीका लगाइदिई बक्सिन्छ। सात्विक पदार्थ जो श्री बेसारद्वारा बनेको श्री बेसार, त्यस्तै श्वेत चन्दन, पिठो, दुर्वाको चन्दन, यी सात्विक पदार्थहरू यद्यपि हामीहरूले त्यो श्रृङ्गारको लागि बजारबाट ल्याउँछौँ, अबिर आदि, ती पवित्र त्यति शुद्ध होइनन्। सकेसम्म सात्विक चिज यही हामी थिम्छन्, तिनलाई बनाउने हो। हरिद्रा महत्त्वपूर्ण हो। धनतेरसका दिनमा 5 पदार्थको धेरै महत्त्व छ। हल्दी, धनियाँ, यस्तै प्रकारले दुर्वा, रचना, हर्दीको गाँठो बन्छ। त्यस्तै प्रकारले कौडी अनि गोमती चक्र जो द्वारिकामा प्राप्त हुन्छ, यिनीहरूको सङ्कलन गर्नु। लक्ष्मी पूजाका दिनमा निधिको पनि पूजा गर्नु, आफ्ना घरमा भएका धन सम्पत्तिलाई पूजा गर्नु। द्रव्यमा भगवती लक्ष्मीको वास हुन्छ, तिनकी अधिष्ठात्री देवी भगवती लक्ष्मी भइबक्सिन्छ भनेर पूजा गरिन्छ। हामीहरूले न्यायपूर्वक आर्जन गर्नु, अन्यायले आर्जन नगर्नु, धन सम्पत्ति कसैको मन नदुखाउनु, न्यायपूर्वक आर्जन गरेको सम्पत्तिमा पूजा गर्नु। अन्यायले आर्जन गरेको भए पनि पूजा त गर्नु। त्यसै दिन अब उपरान्त मैले कसैको मन दुखाउन्न भनेर लक्ष्मी पूजाको दिनमा जो विश्वकी आमा भइबक्सिन्छ, हामी लक्ष्मी आमाका छोरा हौँ, विश्व उहाँका छोरा हो। त्वाम त्रैलोक्य कुटुम्बिनीम सरसिजाम वन्दे मुकुन्द प्रियाम। त्रैलोक्य की कुटुम्बिनी हुनुहुन्छ, सारा विश्व उहाँको सन्तान हुन्। ब्रह्मरुद्रादि देवता भगवती महालक्ष्मीका छोरा भए चाहिँ हामी सबै उहाँकै सन्तान हौँ। त्यस हुनाले हामीहरूले कुनै पनि भाइले अन्याय अत्याचार नगरोस्। न्यायार्जित, न्यायपूर्वक आर्जित गरेको वस्तुलाई पनि सदुपयोग गर्न जान्नु, निधिको पूजा गर्नु। त भनाइ गयो आजको कुरा के अरे भाइ टिकाको दिनलाई त भगवती यमुनाजीले प्रार्थना गरिबक्स्यो, यमराजजी आइबक्सिन्छ अनि उहाँले यमराजलाई टिको लगाइदिबक्सिन्छ, मिठो मिठो भजन गराइबक्सिन्छ। यमराजले पनि भगवती यमुनाजीलाई अब केही जो आदर गर्ने हो, प्रेमपूर्वकको उपहार जो हो त्यो अर्पण गरिबक्सिन्छ। सम्भावना आदि अर्पण गरिबक्सिन्छ, वस्त्र आभूषण द्रव्य आदिले आदर गरिबक्सिन्छ। र त्यो दिन भगवती यमुनाले भनिबक्सिन्छ, दाजु हजुरले मैले हजुरसँग यही माग्दछु कि यो भाइ टिकालाई विधिपूर्वक पालन गर्ने व्यक्तिलाई, यमपञ्चकको व्रतलाई विधिपूर्वक पालन गर्ने व्यक्तिलाई हजुरले अकालमा नमारिबक्सेला भनेर प्रार्थना गरेपछि यमराजले तथास्तु भनिबक्सिन्छ। सज्जन वृन्द हो, यो भाइ टिकाको एउटा महत्त्वपूर्ण नबिर्सने चिज के हो भने यमुनाजीले जसरी भए पनि सके सधैँ लाउने हो टिको, ठाडो टिको, ऊर्ध्वपुण्डधर हुनुपर्दछ। ऊर्ध्वपुण्ड बिना हामीले गरेको नित्य नैमित्तिक कर्म व्यर्थ हुन्छ। ऊर्ध्वपुण्ड बिना काले सन्ध्या वन्दन नै गरे, कर्म राक्षसले लाला पर्ला नरकमा भरे भनेको हुनाले ऊर्ध्वपुण्ड तिलक नलगाइकन गरेको हामीहरूको जो तिलक सन्ध्या वन्दन आदि जो हो त्यो राक्षसले लान्छन्, हामी नरकगामी भइन्छ भनेको हुनाले सधैँ प्रातःकालमा स्नान गर्नु, शुद्ध वस्त्र परिधान गर्नु, सकेसम्म नीलो कालो वस्त्र लगाउनु, राम्रा वस्त्र धारण गर्नु, श्वेत शुक्लाम्बरधर हुनु, पीताम्बर हुनु, अनि त्यसपछि तिलक आदि लगाउनु, अवश्य लगाउनु, ठाडो टिको लगाउनु। यो सुषुम्ना नाडीको जागरण हुन्छ, कुण्डलिनी जागरणमा महत्त्वपूर्ण तिलक हो। तिलकको धेरै वैज्ञानिक पक्ष छ, शरीर विज्ञानका साथमा आयुर्विज्ञानका साथमा यसको धेरै महत्त्व छ। यसले ताप दूर गर्दछ। अर्को यी तिलकको महत्त्व नबुझेर हो, यी त भगवानका चरण कमल हुन्। त्यहाँभन्दा भाग्यशाली कोही हुन्छ जसका ललाटमा भगवानका दिव्य चरण कमल, यिनी दुईटा भगवानका पाउ हुन्। तलको यो सिंहासन हो, माझमा भगवती लक्ष्मी भइबक्सिन्छ। जो भगवती लक्ष्मीले यत्पाद सौभगमलम भजते अनुरक्ता, जुन भगवानको चरण कमललाई अनुरक्तिपूर्वक प्रेमपूर्वक सेवा गरिबक्सिन्छ, यी भगवती लक्ष्मी भइबक्सिन्छ। यिनलाई हरिद्रा भनिन्छ। यो हरिद्राबाट बनेको यसलाई
सबैले प्राय श्री चूर्ण भनिन्छ। श्री यहाँको नाम श्री पनि हो। यिनको नाम हरिद्रा हो। हरिद्रा भनेको बेसारलाई हरिद्रा भनिन्छ संस्कृतमा। त्यसैबाट हदेलो भनिन्छ। हरिम नारायणम द्रावयति इति हरिद्रा, भगवानलाई प्रसन्न पार्ने यस्तै भगवती लक्ष्मीलाई ललाटमा धारण गर्नु, तिलक लगाउनु, श्री लगाउनु, त्यो सधैँ गर्ने हो। कमसे कम सधैँ नगरे पनि एक दिन त ठाडो टिको लगाएर उनीहरूको कल्याण होस् भनेर भगवती यमुनाजीले ठाडो टिको लगाइबक्सिएको हो। रुद्रपुण्डको धेरै महत्त्व छ। यी सबै यसका आध्यात्मिक धेरै पक्षहरू छन्। सज्जनवृन्द हो, जे होस्, यो पवित्र दीपमालिका उत्सव जो भगवान राम विजय प्राप्त गरेर अयोध्या आएपछि सबैका घर घरमा गली गलीमा दीपमालिका बालेर तमसोमा ज्योतिर्गमय यो वेदको सूक्तिलाई चरितार्थ गर्दै दीपमालिका सजाए। 5 दिनसम्म नै दीपमालिका हो। विशेष गरेर कतिपय व्यक्तिहरूले अमावास्याको दिनमा धेरै दीप बालिबक्सिन्छ। कार्तिकको धेरै महत्त्व छ। दीपदानको धेरै महत्त्व छ। आकाश दीपदानको महत्त्व छ। बिहान बेलुका आकाश दीपदान गर्नु। श्रीकृष्ण गण्डकी विविध जो पवित्र नदीहरू छन् तिनीमा स्नान गर्नु, मौन भएर स्नान गर्नु, पवित्र आहार स्वीकार गर्नु, यी सबै कुरा बताएको छ। त्यसमध्ये यो कार्तिक महिनामा यो पवित्र जो यमपञ्चक हो, यसको ठुलो महत्त्व छ। भगवान रामले विजय प्राप्त गरेर घर घरमा राम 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 यही कथा हुन थाल्यो। रामो रामो राम इति प्रजानाम अभवन कथा रामभूतम जगदभूत रामे राज्यम प्रशासति। भगवान राम आफ्नो राज्यारोहित भएपछि, राज्यारोहण गरेपछि सबैले आसाद्य नगरीम दिव्याम अभिषिक्ताय सीतया राजाधिराज राजाय रामभद्राय मङ्गलम भनेर दीप मालिका सजाए, भगवानलाई सुन्दर दीपले आरती गरे। त्यस्तो यो भगवान श्री रामको आफ्नो स्वदेश फिर्तीमा सबै जनहरूले हर्ष उत्साह खुसियाली मनाएको यो पावन पर्वले हामी सबैमा हर्ष, सद्भावना, विवेक, सद्भक्ति र परस्परमा सौहार्द भाव जागरण होस्। हामी सबै नेपाल आमाको अनुहारलाई प्रसन्न पार्न सकौँ। हामीमा राष्ट्रभक्ति, देशभक्ति, मातृभक्ति, पितृभक्ति, गुरुभक्ति जागोस्। न्यायपूर्वक थोरै कम खानु, घम खानु, विष राखेको खिर खाएर चाँडै मर्नभन्दा नमिठो किन नहोस्, पवित्र चोखो थोरै चिज खाएर भए पनि हामीहरूले सबैको उपकार गरौँ। यही यो विजयादशमी एवं दीपमालिका पर्वको मुख्य सन्देश हो, आध्यात्मिक पक्ष हो। आफू मात्रै खुसी नरहौँ। मैले उत्सव मनाउँदा मेरा छिमेकमा कुनै व्यक्ति ऋणले अठिएर उसले खुसी मनाउन सकेको छैन भने मैले त्यसलाई फिर्ता नमाग्ने गरी मैले केही अनुदान गरौँ। मेरो भाइ लोटेको छ भने त्यसलाई समातेर उठाउन सकौँ। एउटा नेपालीले खुसियाली मनाउँदछ, एउटा नेपाली दुखी भएको छ, यस्तो दुखी नहोस्। सबै हामी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, यो भावना जागोस्। वसुदेव कुटुम्बकमको उदात्त भावना जागोस्। यही बताउँदछ दीपमालिका पर्वले। हाम्रा भित्र कालुष्य नरहोस्, अन्धकार नरहोस्, अज्ञान नरहोस्, अज्ञान अन्धकार नरहोस्, दुर्भावना नरहोस्। भगवानको भक्ति रूपी अक्षुण्ण दीप हाम्रा हृदयमा बलोस्। यो बाहिरको दीपमालिकाका साथमा हाम्रा हृदयमा भगवान श्रीमन्नारायणका चरणमा अक्षुण्ण भक्ति रूपी दीप बलोस्। त्यसले जीवन धन्य हुन्छ। यो शिक्षा दिन्छ। यिनै श्री वचनका साथमा समस्त आचार्य शरणमा यो दीपमालिकाका प्रसङ्गमा कोटि कोटि नमन। समस्त भागवत वृन्दहरू, समस्त सज्जन महानुभाव, भक्तिमती आमाहरू सबैमा यो शुभ दीपमालिकाको अनन्त शुभकामनाका साथमा भगवत स्वरूप भइबक्सेका हजुर सबैलाई कोटि कोटि नमन गर्दै आज यो वाणीलाई यही विश्राम दिन्छु। भागवतलाई अब 2 गतेसम्म विश्राम गरिन्छ कि क्या हो। 3 गतेबाट पुनः हजुरहरूको सेवामा हुनेछु। आज यही नै रहोस्। हरि ओम शान्ति शान्ति शान्ति।